हजुर नमस्कार, म विष्णुबाबु पौडेल। हजुरहरूलाई आज म काइलीको प्रेम कथा शीर्षकको कथा सुनाउन गइरहेको छु। यो कथा कसैको जीवनसँग मेल खान गएमा एउटा संयोग मात्र हुनेछ। कथा काइलीको प्रेम कथा। अल्लाह रे सपना काँचो उमेर, हेर्दा हेर्दै जिस्क्याउँदै बसेको गाउँघरको माया पिरती। खासमा यो उजेलीको कथा हो। स्याखो बुढाकी छोरी उजेली गाउँभरिकै सोझी केटी, कसैको आँखामा आँखा जुदाएर कहिल्यै नहेर्ने। जन्मदा घरै उज्यालो भो भनेर हजुरबाले उजेली नाम राखेका। बोल्न पनि कति कम बोल्थे भने घर वरपरैकाहरू पनि अचम्म मान्दै सोध्थे, जन्मै लाटी हो कि बक पनि फुटेको छ यो उजेलीको। काफल डाँडाको काइलो बच्चैदेखिको गफाडी, सानैदेखि लाउर जाने आउने गरेको दाजुहरूको पछि लागेर एकचोटि मुगलान गएपछि 2-3 वर्षमा फर्कन्थ्यो। लखनऊ र कलकत्ताका किस्साहरू बडो रसिक पाराले सुनाउँथ्यो। गाउँ फर्केपछि थरीथरीका अत्तर र साबुनहरू अनि एउटा बडे मानको टेप्रिकेट उसले कहिल्यै नछुटाउने सामानहरू थिए। टेप्रिकेटमा लोकगीतका क्यासेट हालेर घन्काउँदै गाउँ डुल्दा ऊ फर्केको 7-10 दिन गाउँ नै जात्रामय हुन्थ्यो। गाउँ आएका बेला काइलो आफ्ना बालाई आरनको काममा सघाउँथ्यो। आरनमा बालाई काममा सघाउँदा जतिसुकै धैँसे देखिए पनि काम सकेपछि ऊ रोसी खोला झर्थ्यो र नुहाई धुवाई गरेर सुकिलो बन्थ्यो। तेलले चिल्लो पारेको कपाल छड्के सिउँदो काटेर आफैलाई हेरेर मक्ख पर्दै काइलो हरेक साँझ गाउँ डुल्न निस्कन्थ्यो। बारीको कामको चटारो हुँदा ऊ अर्म पर्म पनि जान्थ्यो। मेलामा छत्रे बाँझतिरबाट आउने टोलीमा आक्कल झुक्कल एउटी गोरी केटी देखिन्थे। पहिला त काइलाले उति हेक्का राखेन, तर सबै साथीभाइले जिस्क्याउँदै काइलाको पनि मन पलायो। देश विदेश घुमेको, बोल्न सिपालु, गाउन नाच्न पनि कहलिएको। चुनेटारमा मामा घरमा जाँदा सत्यनारायणको पूजामा काइलाको नाच पहिलोचोटि देखेर उजेली लट्ठ परेथी। कस्तो हलुङ्गो नाच्दो रहेछ मुर्ता त। काइलाको नाच हेर्दा हेर्दै उजेली आफैसँग फुसफुसाए। उसलाई दामलेहरूले बेला बखत गर्ने छेडछाडको माया लागेर आयो। शान्त उजेलीको मनभित्र छट्टु काइलो यसरी सुटुक्क पस्यो। महिना बित्दै जाँदा जात्रा र मेला पर्वतिर काइलो र उजेली अक्सर सँगै देखिन थाले। एक दिन खेल्दै खेल्दै म काइला दाईको घर पुगेको थिएँ। एउटा बडे मानको बोरामा सुकेका मकै राखेर काइलो ढोका ढप्क्याउने आग्लोले चुड्दै थियो। उजेली पनि सँगै थिए। डढेर कालै बनेका खोइलो लिएर बसेकी थिए। सक्दो चुटेपछि काइलाले बोरा खनायो र दुवै मिलेर पोलेको खोइलाले रगडेर थोते घोगाहरू छोडाए। ए उजेली दिदी पनि आएकी रहेछन् त काममा सघाउन, मैले जिस्क्याएँ। दिदी होइन भाउजू भन भाइ, भाउजू अबदेखि। झिमिक्क आँखा झिम्क्याउँदै काइलो खुलेर हाँस्यो। अहिले मार्छु नि। लाजले राति हुँदै मकैको घोगाको झटारो हानी उजेलीले। तर्किएर छल्यो काइलाले। त्यसै सालको माघतिर एक दिन काइलाले उजेली भगायो भन्ने हल्ला चल्यो काफल डाँडाभरि। 2-4 दिन धुलीखेल बजारतिर लुकेर काइलाको जोडीले उजेलीका बा आमाको रिस छले। उजेलीका बा बाँसका डोका, डाला, मान्द्रो, भक्कारी बुन्ने पेसा गर्थे। काइलाका बाले आरन थापेका थिए। चारै भन्ज्याङ उनका बिष्ट। हुन पनि माथि दाप्चादेखि तल पिपलटारसम्मै उनको मात्रै एउटा आरन थियो। तिनै बिष्ट कमाएर हुर्काएका हुन् काइलाका बाले 4 भाइ छोरा र 2 बहिनी छोरीहरू। काइलाका जन्मदिने बा कस्ता थिए काइलालाई नै थाहा छैन। आमाले 3 वर्षको काइलो बोकेर काफल डाँडे आकाशे माइलासँग बिहे गरेकी। हुर्काउनै नपरेको छोरोलाई आकाशे माइला नाफाको छोरो भनेर ठट्टा गर्थे। उमेरको हिसाबले नयाँ बाको घरमा काइलो बन्न परे पनि काइलो आफ्नै आमाको जेठै छोरो हो। पहिलाको लोग्नेले असाध्यै रक्सी खाएर पिट्थ्यो रे। बालाई रक्सीले नै लगेपछि काइलो टुरो बनेको थियो। आकाशे माइलाकी जहान के बेथाले गइन्, गाउँमा कसैलाई मेसो भएन।
साँझ सबैलाई खाना खुवाइहरी जुठो भाँडो सकेर ओछ्यानमा पल्टेकी बुढी माउले अर्को दिनको सूर्यको मुख देख्न पाइनन्। बुढी माउ खसेको वर्ष दिन त आकाशे माइलाले जसो तसो घर गृहस्थी धाने। अरू बेला त केटाकेटीले बोलाउँथे उनलाई, तर आरनमा एक्लै बसेर फाली पिटिरहँदा त्यो घनले आफ्नै छातीमा ठोकिरहे चाहिँ लागेर भक्का निन्थे आकाशे माइला। त्यतिका छोराछोरी हुर्काउन उनलाई कम्ता सकस भएन। काइँलीकी आमालाई आकाशे माइलाकै दिदीले आफ्नो माइतमा दुःख जुलो गरेर बसेको देखेपछि बुहारी बनाएर भित्र्याइदिएकी थिइन्। काइँलाकी आमाले कहिले पनि यी झट्केला भनिनन्। आफ्नै कोखका सन्तान चाहिँ माया दिएर हुर्काइन् सबै छोराछोरीलाई। छोराछोरीहरूले पनि काइँलीकी आमालाई काइँलीकी मात्रै आमा हुन् भन्ने पटक्कै सोचेन। घर परिवार यस्तो परिपाट पारेर चलाइदिने श्रीमती पाउँदा आकाशे माइला खुसी थिए। कहिले कसो सपनीमा देख्थे पहिलाकी श्रीमती, अनि 1-2 दिन झोक्राएर बस्थे। हुर्केकी छोरी गई त गई, के गर्ने, बरु बोलाएर टिकोटालो गरिदिएकै बेस। परिवार पनि ठिकै छन्, बिष्ट कमाएकै छन्, पाल्लान् नि। उजुलीका बा आमाले चित्त बुझाए। जे हुनु भइगयो, अब गाउँमै फर्क भनेर खबर पठाएपछि उनीहरू फर्के। गच्छेली भ्याएसम्म मन फुकाएर दुवैतिरका परिवार बिहेको साइनोमा बाँधिए। अनि उजेली काइँली बनी। बा आमा र भाइ मात्रै भएको सानो परिवारमा हुर्केकी काइँली ठुलो परिवारमा कसै गरी पनि झ्याम्मिन सकिन। दुराने फर्काएको ठ्याक्कै वर्ष दिनमा परिवारबाट छुटिएर काइँला काइँलीको जोडीले आरनमाथिको पाखो फाँडेर एउटा सानो छाप्रो ठड्यायो। आफूले जन्माएको एउटै छोरो पनि बुहारी चेपेर हिँडेपछि काइँलाकी आमा उदास देखिन्थिन्। मिठो चोखो पाक्दा छोरा बुहारीलाई बोलाएर खुवाउन मन हुन्थ्यो बुढी माउलाई, तर खै किन हो सधैँभरि उनको मन डराइरह्यो। पकाइन्जेल त खुब खुसी हुन्थिन्, तर जब भाग बस्ने बेला हुन्थ्यो टुप्लुक्क काइँलो आउँथ्यो उनको आँखा अघि। जति सुकै मिठो पकाए पनि सधैँ उनी नुनिला आँसु लिएरै भाग बस्थिन्। भिन्दै बस्दा अलिकति सुख त पाए काइँलीले, तर हातमुख जोर्नै धौधौ भयो। कमाइ गर्ने सानो पाखोको अन्न 2 महिनालाई पनि पुग्ने हुँदैन थियो। बुढाबुढी मेलापात गरेर जसो तसो धानिएका थिए। एक दिन साँझ सँगसँगै जुठो भाँडो गरेर सुतेको काइँलो बिहान उड्दा बिस्तारामा थिएन। न कुनै खबर, न कुनै सुइँको। एकछिनमा आउलान् कि जस्तो लागेर बाटो हेर्दा हेर्दै दिन पनि ढल्किनै लाग्यो। म लाहोर लागेँ भनिदिनु है काइँलीलाई भनेर काइँलाले गाउँ छोडेको रे भन्ने खबर सुनाए गाउँलेले। एक्लै काइँली रोएर दिन कटाउन थाली। फर्केर जहानसँग मिसिएर बस्न जान पनि सकिन। आखिर एक दिन छाप्रो भत्काएर काइँलीले पनि गाउँ छोडी र माइतै फर्की। 2 वर्षपछि काइँलीको नाममा एउटा चिठी आयो गाउँमा। काइँलाले कसैलाई लेख्न लगाएर पठाएको रहेछ। चिठी टुङ्ग्याउँदा एउटा गीत लेखेर चिठी टुङ्ग्याउने चलन थियो। काइँलाले पनि त्यसै गरेको थियो। चिठीको पुछारमा लेखिएको थियो, मकैको खोइला, सके बस नसके जाऊ पहिला। त्यो चिठी म आफैले पढेर सुनाउनु पर्दा मलाई असाध्यै असजिलो लागेको थियो। अलिअलि जोगाएर राखेको सपनामा पहिरो गएको थियो काइँलीको। एक दिन फर्केलान् र फेरि घरजम गरेर बसौँला नि भनेर आफैलाई सम्झाउने न्यु पनि बाँकी रहेन। अब सबै बिर्सेर बा आमा र भाइलाई सम्हालेर काइँलो भुल्न बसी। दिनभरिको ज्याला मजदुरीले थाकेर ओछ्यान पल्टाउँदा काइँलीले जिन्दगीमा एकचोटि देखेको एउटा फिल्म सधैँ सम्झन्थे। काइँलाले गाउँबाट भगाएर धुली खेल लैजाँदा देखाएको थियो त्यो फिल्म। फिल्ममा उनीहरूकै जस्तो कथा थियो। कथामा माया पिरतीमा बाँधिएर गाउँ छोडेको एउटा जोडी थियो। उनीहरू एक अर्कालाई कति गहिरो माया गर्थे। कर्म र भाग्यले पनि कस्तो साथ दिएको उनीहरूलाई। फिल्म सकिँदा उनीहरू सहरमा निकै भव्य महलमा बा आमालाई पनि सँगै सहर लगेर आनन्दसँग बसेका थिए। काइँली त्यो कथा सम्झँदै आफ्नो पनि सुखले भरिएका दिनहरू कल्पन्थे। तर माया पिरतीको छाता गरिबी र अभावको हुरीले फर्लक्कै फर्काइदिएपछि काइँलीको सपनाले ओत पाएन। झन् छातै अड्याएर राख्नको सकस भयो। मनमा एक अर्कालाई जिस्क्याउँदै बगैँचामा दगुर्ने जोडीको सपना, आँखामा नुनचुक छरी जस्तो कालो अन्धकार विपना। सहन नसकेर छाती पिर्दै उसले गर्ने बिलाउनका साँची झ्याउकेरीहरू काइँलीको रुवाई कसैले नसुनुन् भन्ठान्थे सायद।
र काइँली भन्दा चर्को रुन्थे उसको रुवाई छोपिदिन र काइँलीको आँसुको भेल रोसी खोलाले सुसाउँदै बोकेर लैजान्थ्यो। तेस्रो सालको फुलपातीका दिन काइँलो गाउँ फर्क्यो। उजेलीका बाआमाले काइँलाको सातो लिए। अर्काकी छोरी घर न घाटको पार्न त नमिल्ने हो नि। गाउँका सबैले काइँलालाई हप्काए। काइँलाले काइँलीका बाआमासँग माफी माग्यो। लाहोरमा सबै कुराको मेसो मिलाउन समय लागेको कुरा बतायो र यसपालि काइँलीलाई पनि सँगै लैजाने कुरा सुनायो। जे भए पनि सिन्दुर हालेको लोग्ने हो, माया त भइहाल्छ नि। उजेलीका बाआमाले चित्त बुझाए। गाउँ छोड्नु 2 दिन अघि धारामा पानी भर्न आएकी काइँलीलाई मैले सोधेँ, तपाईँ त काइँलीसँग लाहोर जाने रे नि? हो भाउजू। ऊ केही नबोली गई। लाहोरमा सुखै सुख होला भन्ने कल्पना गरेकी काइँली मान्छेको भिडले किचिएको फोहोरको डङ्गुर बीचको त्यो बस्ती र कतै 1 इन्च ठाउँ खाली नराखी ठड्याएका आँखाले नभ्याउने छाप्रे टोल देखेर छाँगाबाट खसे झैँ बनी। नाक फुट्ला जस्तो हरक बोकेर एउटा लेदो नाली बगेको छ। सबका मुख रगत लतपतिएका जस्ता राता छन्। बेफिक्री रातो थुक थुकेर रगताम्य छ बाटो, कतै टेकिसक्नु छैन। मान्छेहरूको हल्ली खल्ली दिन रात एकनासको छ। कतिखेर मारपिट हुन्छ केही भन्न नसकिने। रेलका लिकमा सबैले गर्नुपर्ने खुला शौच। सुरुका दिनमा त काइँलीले शौचकै पिरले आधा पेट खाएर गुजारी। काइँलो दिनभरि ठेलागाडामा के सामान ओसारिरहन्थ्यो। काइँली कोठामा सधैँकी एक्ली। राता आँखा भएका थरी थरीका डरलाग्दा मान्छेहरूको घुराइबाट जोगिन ऊ सधैँ कोठाभित्रै लुकेर बस्थे। 2 जीवकी भएपछि घर गाउँ र बाआमाको यादले काइँली झन् तडपिन थाली। पढे लेखेको लोग्ने नहुनाले परदेशमा भएर पनि काइँलीले अस्पतालको मुख देख्न पाइन। काइँलासँगै काम गर्नेहरूका जहानमध्येकै एउटी भोजपुरतिरबाट गएकी दिदीले काइँलीको सुत्केरी व्यथा जसो तसो उम्काइन्। उखर माउलो गर्मी, टिनको छानो, हपहपी पार्ने तातो खप्न नसकेर छोरी च्याठिएर रुन्थी। काइँलो एक झमक पनि निदाउन सक्दैनथ्यो। परदेशको बसाई, एक्लो कमाइले हात मुख जोर्नै धौधौ हुन थालेपछि थपिएकी छोरी पनि काइँलीलाई बोझ झैँ भयो। एक दिन आमा छोरी बोकेर काइँलो ससुराली फर्क्यो। खर्च पर्च पठाउँदै गरौँला, छोरी हेरेर बस्नु भनेर ऊ फेरि परदेशै लाग्यो। काइँलीलाई के थाहा काइँलाको मुख देख्ने यो नै अन्तिम दिन होला भनेर। खर्च पर्च त कता हो कता, एक आखर चिठी समेत लेखी पठाएन निठुरीले। हरेक चाडबाडमा गाउँ फर्कनेहरूसँग आशा भरिएको मुखले हेर्थे काइँली, तर कसैले केही खबर ल्याएनन्। रोसीको भेलमा हेलिएर मर्छु भनेर कतिचोटि त उसले आँट पनि नगरेकी होइन। तर बुढा भएका बाआमा र कलिली छोरीको अनुहारले बाटो छेके। काइँलीको दुःखको चर्खा वन पाखा मेलापातमा घुमिरह्यो। रोसी खोला बर्खामा उर्लेर काइँलीको माइती घरको पिँढीसम्मै आइपुग्थ्यो, तर हिउँद लाग्दा नलाग्दै सुकिसक्थ्यो। काइँलीको मनको खहरे भने कहिल्यै मत्थरिएन। माइतमा बोझ बनेर बस्नु पर्यो भन्ने दिन रातको पिटलोमा त्यो खहरे सधैँ एक तमासले उर्लिरह्यो। बिहे अघिकी सुकसुकाउँदी काइँली दिन 2 गुना रात 4 गुना गल्दै गई। मुङलान फर्केको 5 वर्षपछि काइँलो नेपालगञ्जतिर छ रे भन्ने खबर ल्याए गाउँ फर्केका लाहुरेहरूले। परदेशमै चिन्जान भएकी एउटी केटी लिएर उतै घर ज्वाइँ बस्न गएको खबर सुनेपछि काइँलीको धिपधिपे संसार सधैँको अँध्यारो बन्यो। काइँलीको ओठमा त्यसपछि कसैले एक थरको हाँसो कहिल्यै देखेन। उसका आँखाबाट एकनास उर्लिएर बग्ने भेलको भुमरीमा काइँली निस्सासिँदै गई। गाउँमा चाडबाड आउँदा सबैका घर चिलिमिली हुन्थे, तर आफै भित्र फुटेर चर्किएकी काइँली देखेर चाडबाडहरू पनि तर्सिन्थे सायद। र कुनै पनि चाडबाडले काइँलीको घर पस्ने तगारो खोलेर उसका आँगनमा उक्लने आँट कहिल्यै गरेनन्। दिनभरिको कामले थाकेर लखतरान परेको म मस्त निन्द्रामा थिएँ। ए भाइ, विष्णु भाइ भन्दै कसैले जोडले ढोका ढकढक्यायो। को होला यति राति भनेर आँखा मिच्दै ढोका खोलेको काइँलीका देवर र भाइ देखिए। दिदीले सितो खान छोडेको पनि कति दिन भइसकेको थियो। हिजो त वाल्लै रगत छादी। गाउँलेले अलिअलि खर्च उठाएर उपचार गर्ने यता दुलीखाल अस्पताल पठाएका। भएको अलिअलि पैसा पनि सकियो, औषधि किन्ने पैसा पनि भएन। 2 दिन भयो हामीले पनि पानी नखाएको, अनि हजुरको कोठा खोज्दै आएको हामी त। काइँलीका भाइले
भक्कानिँदै सुनाए। मैले स्टोभ बालेँ र 2 पोका चाउचाउ उमालेर खुवाएँ। त्यसै दिन बुझेको तलबबाट घर भाडा छुट्याएर सबै दिएँ र औषधि किनेर खुवाउनु सबै ठिक हुन्छ, आत्तिन पर्दैन भनेर ढाडस दिँदै मैले उनीहरूलाई बिदा गरेँ। तेस्रो दिन मलाई काममा पुग्न ढिला भइसकेको थियो, तर ट्याम्पो आइसकेको थिएन। धुलीखेल अस्पताल अघि ट्याम्पो कुर्न बसेका केही मानिसहरू चुकचुकाइरहेका सुनिए। बिचरी को होला त्यो आइमाई, भर्खरकै देखिन्थे, कुरुवा भागेछन्, लास उठाउने कोही भएनन् रे। झसङ्ग भएर हतारिँदै अस्पतालको मूल गेट छिरेँ म। छेउैको दुवोमाथि एक हुल मान्छेहरू काइलीकै कुरा गरिरहेका रहेछन्। खै काफल डाँडा कि कताको बिरामी हो रे। 2 दिनपछि खर्चले नधानेर कुरुवा पनि भागेछन्, बैंसमै मरिछ बिचरा। अस्पतालमा बुझ्दा काइली नै हो रहेछ। मुर्दाघरसम्म पुगेर काइली भाउजू भनेर बोलाउन पनि मलाई आँट आएन। काममा पुग्न मलाई धेरै ढिला भइसकेको थियो। म कुन सुरमा कति बेला अफिस पुगेँ र कति बेला घर फर्किएँ केही होस भएन। आँखामा त्यही मात्रै चित्र नाचिरह्यो। काइलो मकै चुड्दैछ, काइली मकैको गोगाले मायाले पुक्क पुक्क हान्दैछ। वास्तवमा काइलीले मन खुलेर चुपचाप माया गरेकी हो। स्वादिला सपना देखेर हाम फालेकी काइलीको यसरी अकालमै मृत्युवरण होला भनेर उसले कहिले पो सोचेकी होला र। प्रेमको मार्गकी शहीद यो काइली मरेर पनि बाँचिरहेकी छे जस्तो लाग्यो मलाई। काइलो कतै बाँचिरहेको त होला, तर ऊ उहिले मरिसकेको थियो काइलीका लागि। के हो विष्णु सर, त्यति भाँति बोलाउँदा पनि नसुन्ने? हिजो तपाईँलाई लिफ्ट दिन पर्यो भनेर कति बोलायौँ, तर तपाईँ त एक सुरमा पो हुनुहुन्थ्यो त, होइन कतै चक्कर त चल्या होइन? केही साथीहरूले जिस्क्याए। चक्कर मात्रै होइन, झन्डै भाउन नै आउला झैँ भएको थियो। मैले सोझो जवाफ दिएँ। कुरा नबुझेकै भए पनि साथीहरू गलल्ल हाँसे। धन्यवाद।